पछिल्लो 24 घण्टामा थप 21 जना संक्रमणबाट मृत्यु। अबको 3 दिन मनसुन थप सक्रिय। विवादमा तानिए रवि लामिछाने 2 वर्ष नबित्दै फेरियो बोली। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साउनदेखि बढ्यो श्रमिकको न्यूनतम पारिश्रमिक। उज्जवल थापाको उपचारमा उठेको रकम तथा खर्च विवरण सार्वजनिक। बैतडीको पाटनमा 50 भैँसी 43 लाखमा किनियो, किसानले गरे विरोध। आन्तरिक मूल्याङ्कन एसीमा 90% अङ्क ल्याउने विद्यार्थी प्रशस्तै। हरियो पहिरनले भरिएको बजारमा फाटफुट्टा आउँछन् ग्राहक, पुरानै स्टक बेच्न सकस। जयनगर जनकपुर रेलवे ट्र्याकमा भोलि स्पिड परीक्षण गर्ने तयारी। कमैया मुक्तिका 22 वर्ष बित्दा पनि पुनर्स्थापना अझै बाँकी। तयारीमा यातायात विभाग। रोकिएको परीक्षा कहिलेबाट सुरु हुन्छ? सम्पूर्ण जानकारी आजकै समाचारमा। निर्णय बिना नै उपत्यकाका सवारीमा दोब्बर भाडा। कोरोना संक्रमितलाई मात्र कालो ढुसी संक्रमण हुन सक्छ, यस्ता छन् लक्षणहरू। भारतीय नम्बर प्लेटका सवारी साधन नियन्त्रण लिँदै ट्राफिक प्रहरी। सिडनीमा अत्यावश्यक बाहेकका सेवा बन्द, घर बाहिर निस्कन प्रतिबन्ध। बझाङमा वृद्ध भत्ताको 39 लाख चोरी, आरोपमा ओडा सचिव नै पक्राउ। मानुषी लघुवित्त र सानीमा लाइफ इन्सुरेन्सलाई आइपिओ निष्कासनका लागि अनुमति। हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीको स्वास्थ्य अवस्थामा समस्या देखिएपछि अस्पताल भर्ना। बाढी र पहिरोका कारण देशभरका 15 सडक अझै बन्द लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा आज कोरोना संक्रमणबाट थप 21 जनाको निधन भएको छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 9527 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा आज कोरोना भाइरसका 1875 जना सक्रिय संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 6,65,886 पुगेको छ। आज 2164 जना संक्रमणबाट मुक्त भएका छन् भने हालसम्म 6,30,407 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले रेल खरिद गरेर ल्याएको 10 महिनापछि रेलवे ट्र्याकको स्पिड परीक्षण गर्ने तयारी भएको छ। जनकपुर जयनगर रेलवे ट्र्याकमा भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभद्वारा स्पिड परीक्षण गरिने नेपाल रेलवे कम्पनीका लिमिटेडका प्रबन्ध निर्देशक गुरु भट्टराईले बताउनुभयो। उहाँले स्पिड परीक्षणका लागि आइतबार रेलवे ट्र्याक खाली गर्न सर्वसाधारणसँग अनुरोध समेत गर्नु भएको छ। ट्र्याक एक आपसमा माइकिङ समेत गरिएको बताइएको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रवि लामिछानेको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। लामिछानेले बोलेको बोली फेरेको भन्दै उनीमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न खडा गरेका हुन्। लामिछानेले 2 वर्ष नबित्दै 2 प्रतिक्रिया व्यक्त गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदक शेरबहादुर देउवाको पक्षमा फैसला सुनाउँदै संसद विघटन बदर गरेपछि चर्चित पत्रकार रवि लामिछानेले दिएको प्रतिक्रियाको विवाद चुलिएको छ। चर्चित पत्रकार लामिछानेले सर्वोच्चको परमादेशपछि सामाजिक सञ्जालमा के अदालतको आदेश मान्दिन रे, तिम्रा बाको शासन हो र भन्दै प्रतिक्रिया जनाएपछि उनले 2 वर्ष अघि सार्वजनिक गरेको प्रतिक्रिया सतहमा आएको छ। उनले 2 वर्ष अघि सहीलाई सही, समयमा सही भन्न नसक्ने मानिस सही हुँदैन। अदालतको निर्णयलाई त के भगवानकै निर्णयमा पनि बोल्न पाइन्छ। रेड कार्ड टाँच्न मात्र बाँकी छ, न्याय बिक्री हुन्छ। सबै बिकाउ छैनन् तर सबै न्यायमूर्ति पनि होइनन् भन्दै प्रतिक्रिया दिएका थिए। एमाले युवा नेता महेश बस्नेत लगायतको टोलीले सर्वोच्च अदालतको निर्णय नमानिने बताएपछि रविले तिम्रो बाको शासन हो भन्दै प्रश्न गरेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने फैसला सोमबार अदालतले गरेपछि बस्नेतले त्यस्तो बताएका थिए। यो समाचार सगुन खबर.com मा लेखिएको छ। दर्शकवृन्द, रवि लामिछाने विवादित बन्नु भएको छ। तपाईँ कसको पक्षमा हुनुहुन्छ? रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले वृद्धि गरेको निजी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक साउनदेखि कार्यान्वयनमा आएको छ। सरकारले यही साउन 1 गतेदेखि लागू हुने गरी चिया बगान बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरी मासिक 15,000 पुर्याएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरी 15,000 पुर्याउने घोषणा गरेका थिए। अब श्रमिकले आधारभूत पारिश्रमिक बापत 9,385 र महँगी भत्ता बापत 5,615 गरी मासिक 15,000 पाउने भएका छन्। दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकको आधारभूत पारिश्रमिक 361 र महँगी भत्ता 216 गरी प्रतिदिन
577 पाउने भएका छन्। त्यसैगरी अब एसिईको प्रसङ्ग। कोरोना महामारीको उच्च जोखिमका कारण पूर्ण रूपमा भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्न नसकेपछि सरकारले माध्यमिक शिक्षा परीक्षा एसिई आन्तरिक मूल्याङ्कनबाटै गर्न विद्यालयलाई जिम्मेवारी दिएपछि 80 देखि 90% माथिको नतिजा ल्याउने विद्यार्थी प्रशस्तै रहेको पाइएको छ। यस वर्ष काठमाडौँबाट 1007 विद्यालयका 37,300 विद्यार्थीले एसिई परीक्षामा सहभागिता जनाएको शिक्षा विकास तथा समन्वय एकाइ काठमाडौँले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको उपचारका लागि सङ्कलन भएको रकम र खर्चको विवरण सार्वजनिक भएको छ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले सङ्कलित रकम र खर्च विवरण सार्वजनिक गरेका हुन्। पाण्डेले सामाजिक सञ्जाल फेसबुक मार्फत खर्च विवरण सार्वजनिक गर्दै थापाको उपचारका लागि कुल 2,800 व्यक्तिले रकम सहयोग गरेको जनाएका छन्, जसमा सबैभन्दा कम सहयोग 10 रुपियाँ र बढी 1,10,345 रुपियाँ एकै व्यक्तिबाट प्राप्त भएको थियो। थापाको उपचारका लागि शुभेच्छुकहरूबाट कुल 67,83,485 रुपियाँ 34 पैसा सहयोग सङ्कलन भएको थियो, जसमध्ये थापाको उपचारमा 25,31,283 रुपियाँ 62 पैसा खर्च भएको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ। राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँले 15 लाख, ओडा फाउन्डेसन कालीकोटले 10 लाख र सानो पाइला वीरगन्जले 6 लाख रुपियाँ पाएका छन्। 44 वर्षीय थापाको उपचारका क्रममा मेडिसिटी अस्पतालमा गत जेठ 18 गते निधन भएको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक यातायातले बिहिबारदेखि नै दोब्बर भाडा दर असुल गरेका छन्। असार 27 गते मन्त्री स्तरबाट अन्तर प्रदेशमा घुर्ने सवारी साधनका लागि मात्र 28% भाडा दर समायोजन गर्ने निर्णय भए पनि व्यवसायीहरूले भने छोटो दूरीमा सञ्चालित सार्वजनिक यातायातमा चर्को भाडा असुली गरेको पाइएको छ। त्यसैगरी अब अर्को समाचार। बैतडीको पाटन नगरपालिकामा मध्य पहाडी लेकमार्ग दुग्ध विकास कार्यक्रम अन्तर्गत किसानलाई उन्नत जातका भैँसी वितरण गर्ने कार्यक्रम विवादित बनेको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतको भेटेरिनरी तथा पशु सेवा विज्ञ केन्द्र र पाटन नगरपालिकाको साझेदारीमा सञ्चालन गरिएको कार्यक्रममा प्रचलित मूल्यभन्दा धेरै बढीमा भैँसी खरिद गर्न लागिएपछि विवाद भएको हो। नगरपालिका र भेटेरिनरी तथा पशु सेवा विज्ञ केन्द्रले आत्मविकास सहकारी संस्थासँग 43 लाखमा 2वटा राँगासहित 50 भैँसी खरिद गर्ने सम्झौता गरेको थियो। सहकारीले भारतबाट खरिद गरेर ल्याएका 23 भैँसी र एउटा राँगो नगरपालिकाले शुक्रबार ओडा नम्बर 2 र 9 का किसानलाई वितरण गरेपछि सरकारी बजेटको दुरुपयोग गर्न चर्को मूल्य तिरेको देखाएर भैँसीका पाडापाडी वितरण गरेको भन्दै चर्को विरोध भएको छ। त्यसैगरी अब अर्को समाचार। 2 वर्ष अघिको कुरा हो। साउन महिना सुरु नहुँदै असनमा रहेको रमेश तामाङको पसलमा मानिसहरूको घुइँचो हुन्थ्यो। उनको मात्र होइन, असन र इन्द्रचोकका अधिकांश पसल भरिभराउ हुन्थे। साउनमा महादेवको आराधना गर्दै व्रत बस्ने र हरियो चुरा पोते र पहिचान लगाउने परम्परा रहेको छ। त्यसैको लागि साउनमा बजारमा ग्राहकहरूको भिड लाग्थ्यो। तर कोरोना भाइरसको सङ्क्रमणका कारण गत वर्ष साउनमा बजार ठप्प रह्यो। यो वर्ष पनि बजारमा पहिलाको जस्तो भिडभाड छैन। पहिला बिहानदेखि नै भिड हुने बजारमा अहिले दिउँसो केही समय मानिसहरूको चहलपहल हुन्छ, बाँकी समय ग्राहक कुर्दै बस्नु परेको सुनाउँछन् व्यापारीहरू। त्यसैगरी अब अर्को समाचार। बाढी र पहिरोका कारण बन्द भएका देशभरका 15 सडक खण्ड अझै सञ्चालनमा आउन सकेका छैनन्। 66वटा सडक खण्ड एकतर्फी रूपमा सञ्चालन भइरहेका छन्। यो कुरा सडक विभागले जनाएको छ। काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी सडक खण्ड अझै सञ्चालनमा आउन सकेका छैनन्। सिन्धुपाल्चोकको लिपिङ पुल भत्किँदा यो सडक खण्ड बन्द भएको थियो। यस्तै ठाउँ ठाउँमा पहिरो र कटानका कारण डुम्रे बेसी सहर चामे सडक खण्ड बन्द भएको छ। गएको असार 3 गतेदेखि बन्द यो सडक खण्ड खुलाउन समस्या भएको सडक विभागले जनाएको छ। गएको असार 1 गते रसुवाको त्रिशुली खोला, सानो भार्खु खोला र गाँजाबारीमा पहिरो गएका कारण सडक बन्द भएको थियो। दोलालघाट खाडीचौर कोदारी सडक खण्ड पनि लामो समयदेखि बन्द रहेको छ। त्यसैगरी अब अर्को समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले जिल्लामा सञ्चालन भइरहेका भारतीय नम्बर प्लेटका सवारी साधनहरू नियन्त्रणमा लिन थालेको छ। सो क्रममा शुक्रबार जिल्लाको उत्तरी भेगमा रहेको आसपासबाट 25वटा भारतीय नम्बर प्लेटका मोटरसाइकल नियन्त्रणमा लिइएको छ। यसरी भन्सार छलेर निर्वाध रूपमा चलिरहेका भारतीय नम्बर प्लेटका सवारी साधनहरूलाई नियन्त्रण लिई भन्सार बुझाउने तयारी गरिएको सो कार्यालयले जनाएको छ। निगम विपरीत चलेका भारतीय नम्बर प्लेटका सवारी साधनलाई जिल्लाभर नै अभियानकै रूपमा कार्यक्रम सञ्चालन गरेर नियन्त्रणमा लिइने जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी निरीक्षक ज्ञान बहादुर माझीले बताउनु भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले काठमाडौँ उपत्यका
सहित विभिन्न शहरमा गत वैशाख 16 गतेबाट जारी गरेको निषेधाज्ञा निरन्तर खुकुलो पार्दै लगेको अवस्थामा लाइसेन्सको आवेदन र परीक्षा थाल्ने तयारी गरिएको यातायात व्यवस्था विभागका महानिर्देशकले जानकारी दिनुभएको छ। कसको परीक्षा कहिले हुन्छ त? वैशाख 16 गते ट्रायल परीक्षा वा लिखित परीक्षाका लागि मिति उपलब्ध गराइसकिएको र अब परीक्षा हुने दिनका लागि समय पाइएकाहरूलाई खुल्यो भने यसै दिनका लागि मिति पाएको एकैपटक परीक्षा गराएर निषेधाज्ञाका कारण रोकिएका आवेदकहरूका साथै नियमित प्रक्रिया नमिचिने गरी परीक्षा अघि बढाउने गरी छलफल गरिएको बताइएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, कोरोना भाइरस संक्रमण भएका व्यक्तिलाई मात्र म्युकोमाइकोसिस अर्थात् कालो ढुसी संक्रमण हुन सक्छ भन्ने सबैको मनमा जिज्ञासा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमितहरूलाई मात्र नभई प्रतिरक्षा प्रणाली कमजोर भएका, मधुमेहका रोगी, स्टेरोइडको अत्याधिक प्रयोग गरेका कारण क्यान्सर रोग भएका व्यक्तिमा पनि कालो ढुसी हुन सक्छ। प्रारम्भिक लक्षणहरू के हुन् त? अनुहार, नाक, मुख, आँखा वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, नाकबाट रगत जस्तो तरल पदार्थ बग्ने, बाक्लो सिगान आउने, आँखाको झक्कने सुनिने र दुख्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने, टाउको भारी हुने, ज्वरो आउने, अचेत हुने, बरबराउने हुन्छ। कालो ढुसीको संक्रमणबाट बस्नका लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह पनि गरेको छ। अब कसरी बस्ने त? सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, समय समयमा साबुन पानीले हात धुने गर्नुपर्दछ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, चर्चित हास्य कलाकार पल्पसा जङ्गुल चम्सुरीको स्वास्थ्य अवस्थामा समस्या देखिएर टिचिङ अस्पतालमा भर्ना भएकी छन्। उनको मृगौलामा समस्या भएपछि टिचिङ अस्पतालमा भर्ना भएकी हुन्। हामी सबै मिलेर साथ र सुस्वास्थ्यको कामना गरौँ। पल्पसा जङ्गुललाई दर्शकले चम्सुरीको पात्रमा बढी रुचाएका थिए। मेरी वास्तैमा चम्सुरीको रोल गरेसँगै पल्पसाको चर्चा चुलिएको हो। चलचित्रदेखि टेलिफिल्ममा पनि काम गरेकी पल्पसाले चलचित्रमा पनि निर्देशन गरेकी छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, कमैया मुक्तिका 22 वर्ष बित्दा पनि मुक्त कमैयाको अझै पुनः स्थापना हुन सकेको छैन। बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा रहेको कमैया प्रथालाई 2057 साउन 2 गते तत्कालीन सरकारले अन्त्य गर्दै कमैया मुक्तिको घोषणा गरेको थियो। मुक्त घोषणाका 22 वर्ष बित्दा पनि अझै करिब 27,000 कमैया पुनः स्थापना हुन बाँकी रहेको मुक्त कमैया युवा सञ्जालका केन्द्रीय सचिव चन्द्रप्रकाश चौधरीले बताएका छन्। पुनर्स्थापनाको उचित व्यवस्था नभएकाले मुक्ति दिवसलाई मुक्त कमैयाले आन्दोलनकै रूपमा मनाउँदै आएको उनको भनाइ छ। बासका लागि थोरै जमिन पाए पनि रोजगारी, शिक्षा लगायतका विषयमा सरकारले मुक्त कमैयालाई पनि चासो नदिएको उनको गुनासो छ। मुक्तिको घोषणासँगै जिल्लामा मुक्त कमैया पुनर्स्थापना जिल्ला समिति गठन गरी सरकारले पूर्व कमैयाको पुनर्स्थापना कार्य अघि बढाएको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, बझाङको बङ्गुल नगरपालिकामा सामाजिक सुरक्षा भत्ता बापतको 39 लाख रुपियाँ चोरीको अभियोगमा वडा सचिव र प्राविधिक सहायक पक्राउ परेका छन्। बुङ्गल नगरपालिका 9 र 11 को वडा सचिवको रूपमा कार्यरत उपेन्द्र महतो र प्राविधिक सहायक खड्कबहादुर सिंहलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुवै वडाको सामाजिक सुरक्षा भत्ता बापतको 39 लाख रकम सचिव र प्राविधिक सहायकले चोरी गरेको अभियोग लागेपछि शुक्रबार उनीहरूलाई पक्राउ गरिएको बझाङका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी रूपक खड्काले जानकारी दिएका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी, अबको 3 दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। भारतमा बनेको न्यून चापीय रेखा पूर्वबाट प्रवेश गरेर देशभर फैलिरहेकाले शनिबारदेखि 5 गतेसम्म मनसुन थप सक्रिय हुने मौसमविद मन्जु बासीले जानकारी दिएकी छन्। उनका अनुसार यो अवधिमा केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना रहेको छ। शनिबार विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 का थोरै ठाउँमा मेघगर्जन र चट्यानसहित भारी वर्षाको सम्भावना रहेको छ। अरू ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। आइतबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा प्रदेश नम्बर 1 का थोरै ठाउँमा ठूलो पानी पर्ने र पर्सि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, संयुक्त अरब इमिरेट्स युएईले आफ्ना नागरिकलाई नेपालसहित 14 देशको यात्रामा प्रतिबन्ध लगाएको छ। युएईको विदेश मन्त्रालय र राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरणले कोरोना संक्रमणको जोखिमका दृष्टिले आफ्ना नागरिकहरूलाई नेपालसहित 14 देशमा यात्रामा प्रतिबन्ध गरेको हो। त्यसैगरी अब अर्को समाचार, कोरोनाको संक्रमण बढिरहेको भन्दै सिडनीमा जारी लकडाउन कडा पारिएको छ। यो सँगै अत्याधुनिक बाहेकका सबै खाले सेवाहरू शनिबार रातिदेखि बन्द हुनेछन्। सिडनीमा पछिल्लो 24 घण्टामा कोरोनाका 111 नयाँ संक्रमित फेला परेपछि
राज्य सरकारले कोरोना प्रभावित केही क्षेत्र सिल गरेको छ। सिल भएका क्षेत्र बैंक्सटाउन, लिभरपुल, फेयरफिल्ड र क्यान्टरबरी क्षेत्रका मानिसहरू घर बाहिर निस्किन नपाउने भएका छन्। यद्यपि स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर, कर्मचारी र आकस्मिक सेवामा काम गर्ने बाहेक अन्य कोही पनि घर बाहिर निस्कन नपाउने भएका हुन्। त्यसैगरी अब अर्को समाचार। मानसी लघुवित्त र सानीमा लाइफ इन्सुरेन्सलाई प्राथमिक सेयर आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। धितोपत्र बोर्डले मानसी लघुवित्तलाई 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर र सानीमा लाइफ इन्सुरेन्सलाई 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर निष्कासनका लागि अनुमति दिएको हो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। पश्चिमी युरोपमा भारी वर्षापछिको बाढी पहिरोमा कम्तीमा 120 जनाको निधन भएको छ। कैयौं मानिसहरू बेपत्ता भएका छन्। बाढीले जर्मनी, बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्डको जनजीवन प्रभावित भएको छ। बाढीको असर सबैभन्दा धेरै जर्मनीमा परेको बताइएको छ। एक महिनामा पर्ने पानी 24 घण्टाभित्र परेको त्यहाँको मौसम विभागले उद्धृत गर्दै बीबीसीले जनाएको छ। जर्मनीमा 9 घण्टामा अधिकतम 207 मिलिलिटरसम्म पानी परेको छ। मृतक अधिकांश जर्मनीका नै रहेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईको आजको दिन उत्कृष्ट बनोस्।